स्टार्ट बटन है। त्यसपछि लाइक के लेख्नु पर्यो, विनबोर्ड लेख्नु पर्यो है, WINWORD भनेर त्यसपछि ओके गर्ने। अब हामीले चाहिँ प्याराग्राफको काम अहिले गर्दैछौँ है। भने प्याराग्राफको लागि चाहिँ सबभन्दा पहिला हामीले कि त लेख्नु पर्यो है, कि त हामीसँग लेखेको फाइल यहाँ टन्न हुनु पर्यो, कि त के गर्नु पर्यो रे, फाइललाई ल्याउनु पर्यो। फाइलमा गएर ओपनमा गएर त्यसपछि हाम्रो फोल्डर डेस्कटपमा छ, डेस्कटपमा गएपछि यहाँ नेपाल भन्ने फोल्डरमा जाने, त्यसपछि ओपन जाने, फेरि फाइल चुज गर्ने, ओपन गर्ने हैन। र यसमा चाहिँ के भइरहेछ भन्दाखेरिमा यहाँ चाहिँ बोल्ड भइरहेछ एउटा काम, अन्डरलाइन पनि भइरहेछ, कलर पनि भइरहेछ, जुन चाहिँ हाम्रो फन्ट ग्रुपबाट काम भएको हो है। र आज चाहिँ हामी प्याराग्राफ ग्रुपको काम गर्न गइरहेछौँ। र प्याराग्राफ ग्रुपमा चाहिँ के छ त, यहाँ के देख्न सकिन्छ। पहिला फर्स्ट अफ अल चाहिँ हामी यसको नामहरू थाहा पाऊँ। जस्तै यहाँ छ अलाइन्ड टेक्स्ट लेफ्ट है, लेफ्ट, त्यसपछि यो सेन्टर, यहाँ चाहिँ राइट, यसले चाहिँ जस्टिफिकेसन जस्टिफाई भन्छ। यो चारवटाको काम पहिला हामीले सबभन्दा पहिला बुझौँ है। अलाइन्ड लेफ्ट भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरिमा, जस्तै हामीले लेख्दाखेरिमा लेफ्ट टु राइट लेख्छौँ हो, त्यही नै भइरहेछ है। जस्तै हाइलाइट भइरहेछ अहिले छ। जस्तै अब अहिले हामीले यहाँ सेन्टर भनेको छ है, सेन्टरमा राखेर क्लिक गऱ्यौँ भने जस्तै यो सेन्टरमा गयो नि। जस्तै हाम्रो कर्सर चाहिँ कहाँ छ अहिले, यहाँनिर रहेछ है। जस्तै अथवा मैले यहाँ क्लिक गरेको छु, यहाँ छ कर्सर अहिले, र मैले चाहिँ अब यहाँ चाहिँ सेन्टरमा गएर क्लिक गरेँ है। र अब लेखेँ भने के हुँदैछ भने, यहाँ लेख्दाखेरि के आयो, सेन्टरबाट सुरु भयो हो, त्यो भयो। अथवा हाम्रो यहाँनिर चाहिँ यो राइट साइडमा चाहिँ हामीले चुज गरेको छौँ भने अब हामी लेख्दाखेरिमा के हुन्छ, यो राइट साइडबाट लेखिरहेको हुन्छ है। कुरा बुझिरहेको छ त हो, त्यो हुन्छ। यदि हाम्रो जुन चाहिँमा हाम्रो एक्टिभ भइरहेछ, जुन चाहिँमा हाम्रो क्लिक भइरहेछ, त्यतापट्टिदेखि नै के हुन्छ, सुरुवात लेख्न चाहिँ थाल्छ यसले। तर यदि त्यो हामीले चाहिँ लेख्दाखेरिमा त्यस्तो हुन्छ, तर हामीले चाहिँ कामको लागि चाहिँ हामीले प्रयोग गर्दा चाहिँ हामी के गर्छौँ भने चाहिँ जस्तै हामीलाई यो अक्षरलाई चाहिँ हामीले बिचमा राख्नुपर्ने भयो है, पेजको बिचमा। त्यसको लागि चाहिँ पहिला हामी सिलेक्ट गर्ने, त्यसपछि गएर यो सेन्टरलाई चुज गर्ने है। सेन्टर भन्ने छ नि अप्सन, त्यहाँ चुज गर्ने। अब के भयो भने यो पेजको बिचको भागमा थोरै अथवा धेरै जति भयो भने यो बिचको भागमा बस्छ है। त्यसपछि गएर यदि हामीलाई यो चाहिएको भने यहाँ क्लिक गर्ने, यो के भयो त अहिले अलिकति उता लेफ्ट राइट साइडतिर गयो हैन, त्यो अप्सन हो, अप्सनको काम हो। अब हामीले यसलाई चुज गऱ्यौँ, सेन्टरमै राखौँ अथवा यतैतिर राखौँ भने अब पावर पोइन्ट MS पावर पोइन्ट छ हैन, लेखेको जुन चाहिँ यहाँ टपिक छ, यसलाई चाहिँ हामी सेन्टर राख्नु पर्यो भने सेलेक्ट गर्ने, त्यसपछि यसलाई के गर्ने, हामीले सेन्टर चुज गर्ने। अब के भने यो सेन्टरमा भयो, यो चाहिँ कता भयो, यो अप्सनमा भयो, राइट साइडतिर गयो। अनि त्यसपछि गएर यहाँ क्लिक गरेँ मैले, यो चाहिँ कतापट्टिको साइडमा छ अहिले, लेफ्ट साइडमा छ है। लेफ्ट साइडमा भनेपछि यसले देखाइरहेछ हाइलाइट गरेर। र सेन्टरमा गएर क्लिक गरेँ, यहाँ गएर यो सेन्टरमा भनिरहेछ यसले, यहाँ क्लिक गरेँ अनि यहाँ के भन्छ अहिले, यो राइट साइड भनिरहेछ। अब यसको चाहिँ काम के हुन्छ त है, जस्टिफाईको काम चाहिँ। र जस्टिफाईको काम भनेको चाहिँ जस्तै अब यहाँनिर, जस्तै यहाँ हेर, यो राइट साइड लेफ्ट साइडमा लेख्दाखेरिमा सबैको यसको चाहिँ लाइनिङहरू के छ त अहिले, इक्वल छ। यसमा कुनै पनि चाहिँ नमिलेको जस्तो देखिँदैन, एकदम मिलेको छ। भने यो इन्डिङ जहाँ जहाँ भइरहेछ त्यहाँ चाहिँ के भइरहेको छैन, यहाँ इक्वल छैन। भनेपछि हामीलाई त्यो इक्वल बनाउनु पर्ने भयो स्टार्टमा र इन्डमा दुवैमा हो। त्यस्तो अवस्थालाई हामीले यसरी सिलेक्ट गरिदिने पहिला है, र त्यसपछि गएर हामीले यसलाई चुज गरिदिने है। अब के भयो त, दुवै भागमा के भयो अहिले, बराबरी देखियो। कतिपय हामीले चाहिँ जस्तै पत्रिकामा अथवा बुकमा हैन हेर्ने है, त्यहाँनिर ध्यान दिने हामीले। अब त्यो सुरुमा र अन्तिममा मिलिरहेकै हुन्छ हैन, भनेपछि हाम्रो नमिलेको छ भने हामीले यसरी मिलाउने, जस्टिफाई सम्झिँदै पनि छ जस्टिफाई अप्सनलाई। अर्को कुरा रहेको छ। अब त्यसपछि गएर अब यहाँ भइसक्यो हैन, यहाँ देखाइरहेछ अहिले भइरहेछ। अब हामी यो भन्दा माथि जाउँ हामी है, यहाँ के लेखिरहेछ, बुलेट्स भनेर लेखिरहेको छ। अर्कोमा पनि नम्बरिङ लेखिरहेछ है। यतापट्टि चाहिँ के छ, मल्टी भने समथिङ लेखेछ, यहाँ नम्बर नै आउँछ। अब यो चाहिँ भनेको चाहिँ के हो त, यति चारवटा कुरा बुझ्यो है। अहिले हामी प्र्याक्टिकल फेरि गरौँ है, कतिको बुझ्यो बुझेन त्यता थाहा हुन्छ भने। अब हामीले यो बुलेटको कामको बारेमा है, बुलेट्स भनेको छ, बुलेट भनेको चाहिँ के हो त है। जस्तै मानिलिउँ हामीले लेखेर तयार गरेको कुराहरू छ यसमा। जस्तै कि यहाँ सिस्टम अफ द कम्प्युटर भन्दा मुनि चाहिँ के छ भने यहाँ चाहिँ हरेक के रहेछ, यहाँनिर
एउटा लाइन, अर्को लाइन, दुईवटा लाइन, तिनवटा लाइन, चारवटा लाइन यसरी छ है। यो लाइन चाहिँ हामीले लेख्दा लेख्दै के भयो भने इन्टर थिच्दै लेखेको कुरा हो। इन्टर थाहा छ? इन्टर भनेको हामी अलिकति लेख्छौँ अनि इन्टर प्रेस गर्छौँ भने हामी के हुन्छ, तल्लो लाइन हुन जान्छ हैन। भनेपछि हाम्रो यतिवटा जम्मालाई चाहिँ हामीले के राख्नु पर्यो भने कि त नम्बर राख्नु पर्नेछ कि त कुनै एउटा साइन राख्नु पर्ने भयो भने जस्तै हामी बुलेटमा जान्छौँ है। पहिला चाहिँ के गर्नु पर्यो, त्यो भाग जतिलाई सिलेक्ट गर्नु पर्यो। त्यसपछि यहाँ बुलेट भन्ने अप्सनमा गएर त्यसपछि अब हामीले कुनै पनि सिम्बल दिएको छ यहाँ हैन, सिम्बल चुज गरेँ मैले, चुज गर्ने। अब चुज गर्ने बित्तिकै के आयो त यहाँ त्यही खालको आयो हैन, सबैमा आयो है। हो भने अब मैले फेरि यहाँ पनि चुज गरेँ यतिलाई ल, त्यसपछि गएर फेरि यहाँ चुज गरेँ है। यहाँ चाहिँ फेरि के भयो त, जम्मा दुई ठाउँमा मात्रै यहाँ सिम्बल चिन्ह चाहिँ हैन मार्किङ गरिरहेछ। यो किन यो भागतिर चाहिँ आएन? हो, एउटै प्याराग्राफ भएको हुनाले, गुड है, एउटै प्याराग्राफ भएको हुनाले चाहिँ के भयो भने प्याराग्राफको फर्स्ट लाइन हैन, पहिलो लाइनमा मात्रै बस्ने त्यो चिन्ह चाहिँ देखाइरहेछ है। यसरी हामी बुझ्नुपर्ने हुन्छ। हरेक प्याराग्राफको फर्स्ट लाइनमा के हुन्छ, यो चिन्ह बस्छ है। अब हामीले सिलेक्ट गरेर यसलाई फेरि के गरौँ भने नराख्ने हो भने ननमा जाने है। यसलाई पनि नराख्ने हो भने हामीले के गर्ने, यसलाई सिलेक्ट गरिदिने पहिला, त्यसपछि बुलेटमै जाने, ननमा चुज गरिदिने। अथवा हामीलाई त्योभन्दा बेग्लै खालको नम्बर सिस्टम राख्नु पर्यो भने फेरि हामी यहाँ चाहिँ के गर्छौँ, नम्बर भन्ने लेखेको ठाउँमा गएर नम्बर है, कस्तो नम्बर कि एबिसिडी अथवा नम्बरिकल के राख्ने चुज गर्ने, यसरी राख्न सकिन्छ। त्यो भयो। र यता अर्को पनि छ, यता पनि त्यही सिस्टमको है चुज गरेर राख्न सकिन्छ। ल अब हामी के बुझ्यौँ भने यो चाहिँ कस्तो बेला चाहिँ धेरै जस्तो प्रयोग आइरहेको हुन्छ त भन्दाखेरि, जस्तै अब हामीले कुनै बेलामा नोट तयार गर्छौँ अथवा कुनै चाहिँ क्वेसनहरू तयार गर्छौँ है, त्यस्तो अवस्थामा हामीलाई यो चाहिरहेको हुन्छ। यो खालको नम्बरहरू राख्न पर्यो, सिम्बलहरू राख्नु पर्यो भने त्यो बेला हामीले यो बुलेटको र यो अर्को के छ नम्बरको कामहरू आइरहेको हुन्छ। अनि यो प्याराग्राफको कुरा जस्तै यो चाहिँ लेफ्ट सेन्टर राइट जस्टिफाईको काम चाहिँ जहिले पनि हामीले लेख्दाखेरिमा त्यो मिलाउनु पर्ने हुन्छ है। ल अब के छ भने हामी चाहिँ यति बाहिरबाट हामीले देखेको कामहरू गऱ्यौँ है। अब यसको चाहिँ योभन्दा अझ धेरै कामहरू चाहिँ कहाँबाट हुन्छ त भन्दाखेरि चाहिँ जस्तै हिजो हामी फोनको यो भागमा गएको थियौँ है, त्यस्तै आज हामीले प्याराग्राफको यो भागमा यहाँनिर छ चिन्ह छ, सानो अलिकति एरो छ नि हो, त्यो एरोमा जाने। त्यसपछि हामीले देख्न सक्छौँ यहाँ धेरै त्योभन्दा बेसी कामहरू हुन्छ। जस्तै यहाँ इन्डिटेसन भनेर लेखेको छ, स्पेसल भनेर लेखेको छ, स्पेसिङ भनेर लेखेको छ, लाइन स्पेसिङ भनेर लेखेको छ है। 3-4वटा कामहरू भइरहेछ यहाँनिर है। भनेपछि हामी फर्स्ट अफ अल हामी के बुझ्यौँ भने जस्तै अघि नै हामीले यहाँ के गरेको थियौँ भने एउटा काम चाहिँ यहाँ चाहिँ यो चाहिँ लेफ्ट सेन्टर राइट जस्टिफाईको काम गरेको हो, त्यो चाहिँ यहाँ पनि रिपिटेड भएको छ। यहाँनिर अलाइनमेन्ट लेखेको छ, जहाँ चाहिँ लेफ्ट पनि छ, सेन्टर छ, राइट छ, जस्टिफाई छ हो। त्यो काम यहाँबाट पनि गर्न सकिन्छ भन्नु खोजेको है। त्यसपछि गएर चाहिँ बुलेटको नम्बर, बुलेट सम्बन्धी चाहिँ यहाँ चाहिँ राखेको छैन हैन। बुलेटहरू नम्बरहरू चेन्ज गर्ने तरिकाहरू यहाँ चाहिँ छ त अहिले छैन, कहीँ छ लेखेको छैन नि हो। त्यसो भए त्योभन्दा बाहेक अरू अब थपिँदैछ यहाँ है। फर्स्ट अफ अल हामी के बुझौँ भने जस्तै यहाँ चाहिँ के छ भने लाइन स्पेसिङ लेखिरहेको छ है, लाइन स्पेसिङ। अब लाइन स्पेसिङ भनेको के हो त र स्पेसिङ भनेको के हो है। यहाँ स्पेसिङ मात्रै लेखेको छ, अर्को चाहिँ के लेखेको छ लाइन स्पेसिङ। एकदम ध्यान दिएर बुझ्ने है, यो चाहिँ यो एकदम मजाले बुझ्नु पर्यो है। अलिकति के भयो भने यो काम हामीले के हुन्छ कन्फ्युज भइरहेको हुन्छ। लाइन स्पेसिङ र स्पेसिङको कुरा छ, लाइन र स्पेस। अब यसलाई मैले क्लोज क्यान्सल गरेँ एकछिनलाई। लाइन स्पेसिङ भनेको, लाइन भनेको चाहिँ जस्तै एउटा प्याराग्राफभरि लेखिएको लाइनहरूको स्पेस। जस्तै यो र यहाँसम्मको त एउटै हो नि लेखेको होइन हो, किनभने अघि हामीले यहाँनिर चाहिँ के राखेको थियो, हामीले सिम्बल चुज गर्दाखेरि पनि अथवा हामीले यहाँ छान्दाखेरि पनि यहाँ एक ठाउँमा यहाँ दुई ठाउँमा राखेको थियो। भनेपछि यो वान प्याराग्राफ हो। भनेपछि यो वान प्याराग्राफमा हेर त, जस्तै यहाँनिर चाहिँ एउटा लाइन छ, यो अर्को लाइन छ, अर्को लाइन छ है। यहाँदेखि मुनि चाहिँ अर्को के हो त प्याराग्राफ सुरु भएको हो। जस्तै मान अथवा हामी पावर पोइन्ट लेखेको ठाउँमा गएर मैले इन्टर थिच्दिएँ अरे, सपोज इन्टर थिच्दिएँ होइन। अब के भयो भने कतिवटा प्याराग्राफ भयो अहिले, यो 3टा भयो। योसँग गएर है यो 1 2 3 3टा भइरहेछ
है। भनेपछि यहाँ के छ भने प्याराग्राफ हामी इन्टर थिचे पनि प्याराग्राफ चाहिँ खासै डिफ्रेन्ट यसको चाहिँ ग्याप देखाएर छैन। जस्तै कि यो र यो पावर पोइन्ट लेखेको र युज लेखेको अथवा ग्राफिक लेखेको यो लाइन छ नि, यिनीहरू खासै फरक छ त अहिले? छैन नि, छैन। अब हामी के बुझौँ भने जस्तै यहाँदेखि हाम्रो तल एउटा प्याराग्राफ छ है, पुनः बुझिरहेछौ? जस्तै यहाँ हाम्रो के छ भने यो फर्स्टको यो प्याराग्राफ भयो, यो सेकेन्डको प्याराग्राफ भयो, यो थर्डको प्याराग्राफ भयो। अब प्याराग्राफको बिचको जुन स्पेस ग्यापहरू हुन्छ नि, जस्तै किताबमा हेर्दा त त्यहाँ ग्याप छ नि होइन, हो त्यस्तो ग्याप चाहिँ यहाँ छैन भने यसलाई ग्याप राख्नु पर्यो हामीले। त्यसको निम्ति के गर्छौँ हामीले? सिलेक्ट गर्छौँ है। त्यसपछि गएर यो प्याराग्राफको लागि ग्याप राख्नलाई हामी स्पेस राख्नलाई हामी यहाँ प्याराग्राफको अप्सनमा जान्छौँ र त्यसपछि स्पेसिङ लेखिरहेछ है। स्पेसिङ लेखिरहेको ठाउँमा हेर त, जस्तै बिफोर आफ्टर सब आफ्टरमै जाउँ। यहाँनिर मैले 12 राखेँ है, सपोज ल 12 कि 18 राख्ने यसलाई ओके गरिदिएँ। अब चेन्ज भयो, अलिकति ग्याप भयो। कहाँ भयो भन्दाखेरिमा जहाँ हामी इन्टर थिचेको छौँ त्यहाँ के भयो त स्पेस ग्याप आयो हो। यस्तो ग्यापहरूको लागि चाहिँ हामीले कहिलेकाहीँ थोरै भइरहेछ अथवा धेरै ग्याप भइरहेछ भने चाहिँ हामीले के गर्नु पर्यो? सिलेक्ट गर्ने र प्याराग्राफको भित्र गएर चाहिँ हामीले यहाँ स्पेसिङमा गएर चाहिँ हामीले यसरी नम्बर राख्न सक्छौँ है। कतिसम्म राख्ने त त्यसको लागि अब हामीले हैन, यहाँबाट स्पेसिङ त हुन्छ भनेर हामीले बुझ्यौँ, तर कति मात्रामा राख्दा ठिक्कको हुन्छ त भन्दाखेरि चाहिँ जस्तै हामीले प्रायः जस्तो हामीले 6 पनि राख्छौँ अथवा चाहिँ अब 10 पनि राख्न सकिन्छ। 10 कसरी राख्ने त भन्दाखेरिमा यहाँ सेलेक्ट गर्ने, 10 लेख्ने, इन्टर थिच्ने, अथवा 12 राख्दा पनि अलिक धेरै ग्याप हुनसक्छ, 6 नै राख्दा पनि भयो है। तर अहिले हामीले बुझ्नलाई ल 18 राखौँ है, 18 मै छ। अब यसपछि यो भयो स्पेस के को लागि भयो? स्पेस यो चाहिँ प्याराग्राफको लागि। अब हामी चाहिँ के गर्छौँ भने प्याराग्राफ भित्रको लाइनको ग्यापको लागि है, प्याराग्राफ भित्रको लाइनको ग्यापको लागि के गर्ने, कसरी चाहिँ चेन्ज गर्ने त भनेपछि सुरुवातमा चाहिँ यसलाई सिलेक्ट नै गर्नु पर्यो है। म फर्स्ट प्याराग्राफलाई मात्रै सिलेक्ट गरेको छु, सिलेक्ट गरेँ। त्यसपछि कहाँ जाने? प्याराग्राफमा जाने। त्यसपछि फेरि यहाँ के गरेँ भने लाइन स्पेसिङ भन्ने लेखिरहेछ हो। लाइन स्पेसिङमा गएर चाहिँ जस्तै हामीले चुज गरे पनि भयो, ल डबल राखिदियो भने कति हुन्छ हैन। यहाँ जस्तै प्रिभ्यू पनि देखाइरहेछ हामीलाई है, यो प्रिभ्यू चाहिँ अलिकति सानो लाइनमा देखाइरहेछ। ल सिङ्गल राख्यो भने के भयो? कम घटेर गयो हैन। भनेपछि 1.5 अलिकति बढ्यो। त्यसरी हामीले चाहिँ डबल राख्यौँ भने के हुन्छ भने अझै बढी, ल डबल राखिदिएँ, यसरी ग्याप आयो है। लाइनहरू के भयो त धेरै पातला भयो। कहिलेकाहीँ पातला चाहिँ अथवा थोरै बनाउनु पर्यो भने हामीले फेरि के गर्छौँ त यहाँनिर सिङ्गलमा राखिदियो भने एकदम भिटिक्क हुन्छ, अलिक नजिक हुन्छ क्या। भनेपछि हामी कतिको राख्न ठिक हुन्छ त है। जस्तै यहाँ चुज गरेर यसरी गर्दा पनि हुन्छ। ल यसरी 1.5 आउँछ, तर हामीले मिलाउनु पर्यो भने यसलाई चाहिँ के गर्ने? क्लिक गर्ने र यसलाई चाहिँ थोरै गरेर मेट्ने र 1.3 अघि भने तिमीले 1.3 अथवा 1.2 बनाएर चाहिँ यसलाई के गर्ने? यसलाई ओके गरिदिने, अनि त्यतिको ठिक हुन्छ। कतिको ठिक हुन्छ अरे? 1.2 अथवा 1.3 है। जति पनि हामीले चाहिँ पेजहरुमा प्रिन्ट गरेका हुन्छौँ 1.3 1.2 भइरहेको हुन्छ। त्यसपछि गएर अर्को प्याराग्राफको स्पेसको लागि चाहिँ 6 अथवा 10 अथवा 12 राख्दा पनि हुन्छ है। जतिको आफूलाई ग्याप राख्नु धेरै मन लाग्यो भने धेरै राख्दा पनि हुन्छ, तर नर्मली त्यति राख्न सकिन्छ है। प्याराग्राफको त्यो कुरा भयो। एउटा प्याराग्राफको चाहिँ लाइनको कुरा भयो र अर्को चाहिँ प्याराग्राफको स्पेसको कुरा भयो है। फेरि झुकिएर फेरि लाइनपट्टि चाहिँ गएर चाहिँ प्याराग्राफको स्पेस दिन थाल्यो भने हुँदैन फेरि है, त्यो भयो। र अब चाहिँ हामी के गर्दैछौँ भने यो भन्दा माथि जाउँ है। अब यो बिफोर आफ्टर एउटै कुरा है। यो अघि जस्तै हामी चुज गर्यौँ, चेन्ज गर्यौँ त्यसरी। अब यो स्पेशल लेखेको छ, यो स्पेशलले चाहिँ के काम गर्छ त है। हामीले त यो स्पेशलको काम चाहिँ हामी के गर्छ भन्दाखेरिमा चाहिँ जस्तै हामीलाई कुनै बेला हामी चाहिँ यहाँ लेखेको छौँ फर्स्ट प्याराग्राफ चाहिँ हामी अलिकति के गर्छौँ त यता सार्छौँ है। त्यसको लागि चाहिँ यो किबोर्डमा भएको ट्याब लेखेको हुन्छ नि, ट्याबमा गएर थिच्दाखेरि पनि हुन्छ। यसरी सर्यो। तर अब हामीले यसरी सार्दाखेरिमा चाहिँ के हुन्छ भने धेरै चाहिँ प्याराग्राफको लागि चाहिँ बराबरी सबैमा दिनुपर्ने छ, तर टाइम लाग्ने हुन्छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भने सिलेक्ट गरिदिने र त्यसपछि गएर यहाँ प्याराग्राफमा जाने र स्पेशल लेखेको ठाउँमा गएर चाहिँ हामीले फर्स्ट लाइनलाई चुज गर्ने र के आयो यहाँ 0.5 भयो। यहाँनिर पनि यता सरेको देखायो, प्रिभ्यूमा देखायो। भनेपछि 0.5 मात्रै राख्न सकिने कुरा होइन, यहाँ अझै थप्यो भने के हुन्छ बढी पनि ग्याप आउँछ। त्यसले ओके गरिदिने, यहाँ आयो है। यसरी चाहिँ छुट्टियो हैन। यो लाइन चाहिँ के भयो त फर्स्ट लाइनहरु चाहिँ यसरी आयो। यो नर्मली हामीले चाहिँ यतातिर किबोर्डदेखि पनि चेन्ज गर्न सकिन्छ ट्याब हानेर,
अथवा चाहिँ हामीले धेरै छ भने त्यो अवस्थामा यो राख्ने अथवा नराख्दा पनि केही फरक पर्दैन है। यसलाई नोन गरिदिउँ मैले के गरेँ। अब हाम्रो अर्को छ यहाँ माथि इन्डिटेसन भनेर लेखेको छ है। यो इन्डिटेसनको काम चाहिँ के हुन्छ त, जस्तै अघि चाहिँ हामीले के गरेको थियौँ भने यो लेखेको जुन पार्ट छ नि लेफ्टपट्टि लाने अथवा चाहिँ सेन्टरमा लाने गरेको थियौँ हैन। भनेपछि अब हामीलाई चाहिँ यो चाहिँ एकैचोटि डाइरेक्ट चुज गर्ने बित्तिकै लेफ्टको लास्टको पार्टमा जान्छ, लेफ्ट हो भने राइट हो भने, अनि सेन्टर हो भने बिचमा गएर बस्छ, अनि यो चाहिँ के हुन्छ लेफ्ट हो भने लेफ्टतिर पुरा आएर बस्छ। तर अब हामीलाई चाहिएको जति मात्र ठिक्क लानुपर्ने भयो क्या, उता सार्नुपर्ने भयो है। जस्तै मानौँ बिगिनिङ विथ न्यू स्लाइड भनेर लेखिरहेछ है। सपोज यहाँ तल कुनै पनि निवेदनहरू लेख्दाखेरि हामीले लास्टमा लेख्छौँ, के लेख्छौँ यहाँनिर चाहिँ एप्लिकेन्ट नेम भनेर लेख्छौँ है। एप्लिकेन्ट मात्रै लेख्नु सपोज, अनि यहाँ लेख्यौँ जस्तै राम भनेर लेख्यौँ है। अब यो चाहिँ के भएछ भने अहिले यतिखेर चाहिँ हाम्रो चाहिँ कुन साइडमा छ अहिले, यो लेफ्ट कि राइट कि सेन्टरमा छ अहिले, कता छ, राइटमा छ हैन। तर पुरै राइटमा पुरै गयो, उता छेउमा गयो। अनि यो पनि के भयो भने यो राम पनि थोरै थियो नि, त्यो पनि पुरै उता गयो हैन। अब यो एप्लिकेसन तर हामीले चाहिँ के चाहियो भने बिचको पार्नु पऱ्यो क्या, यस्तो टाइपको राख्नु पर्ने छ हैन, यस्तो टाइपको राख्नु पर्ने छ है। तर यो पनि कहाँ राख्नुपर्छ फेरि यतै लानुपर्ने भयो हो। त्यस्तो अवस्थामा हामीलाई जस्तै पहिला चाहिँ हामी सेन्टरमा राखिरहेको छौँ, यसलाई केमा छ अहिले यो सेन्टरमा छ। त सेन्टरमा छ, अब सेन्टर टाइपको भइरहेछ नि, यो दुईटै सेन्टर हुँदाखेरिमा यो राम बिचमा आएछ, यो एप्लिकेन्ट यो। तर अब हामीले चाहिँ के गर्नु पऱ्यो भने यसलाई चाहिँ लेफ्ट राइट साइडतिर लानुपर्ने छ, अझै उता लानुपर्ने भयो है। भने सिलेक्ट गरेपछि यहाँ हामी प्याराग्राफमा जान्छौँ र त्यसपछि यहाँ के लेखिरहेछ इन्डिटेसन भनेर लेखिरहेछ हो, लेखिरहेछ। अब यसले चाहिँ हामी के गर्दैछौँ भने लेफ्ट भने कता हो, लेफ्ट यता हैन, देब्रेपट्टि हैन। अब दाहिनेपट्टि लानु पऱ्यो हामीले यसलाई, भनेपछि हामीले कतापट्टि चाहिँ ग्याप दिन थाल्नु पऱ्यो, हामीले लेफ्टपट्टि चाहिँ के गर्नु पऱ्यो ग्याप दिनु पर्यो क्या हामीले। यसरी बढाइदिने गइरहेछ, त्यहाँ सहिरहेछ, यहाँनिर हो सहिरहेछ। ल बढेको कि घटेको यो, ल ओके गर्यो। अलिकति सरै सर होइन, अझै सर मेरो अलिक देखिएन जस्तो सर आयो। अलिकति सर है, अझै धेरै अझै दिउँ 4.4 ल यता आइ है। अब हाम्रो सेन्टर टाइपकै छ, तर के भयो त यसलाई सार्न सक्यौँ उतातिर चाहेको बमोजिम है। त्यो यस्तो अवस्थामा हामीले अथवा जस्तै मान्यौँ ल यतिलाई हामीलाई के गर्नु पऱ्यो भने यता लेफ्टपट्टि लानु पऱ्यो, राइट साइड चाहिँ ग्याप राख्नु पऱ्यो। त्यस्तो अवस्था आयो, के गर्ने फेरि यसलाई कतापट्टि बढाउनु पऱ्यो, अब लेफ्ट कि राइट, राइट ल आयो यता, यता ग्याप भयो। अब कविताहरू यस्तै हुन्छ, पोइमहरू ल सेलेक्ट गरेँ फेरि यसलाई, अनि अब कतापट्टि लेफ्ट ल उता हैन। हो यसरी चाहिँ हामीले इन्डिटेसनको काम गर्न सक्छौँ है। त्यो अवस्था अनुसारले चाहिँ हामीले यो काम चाहिँ यसको टुल्सको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। तर एक किसिमले हामीले चाहिँ जस्तै निवेदनहरूको लास्टमा हामीले एप्लिकेन्टको नाम कहिलेकाहीँ यसरी राख्न सक्छौँ है, त्यो भयो। अथवा यही मात्रै चलाउनुपर्छ भन्ने छैन फेरि हो। जस्तै अब यसैलाई मैले उदाहरण दिइरहेको छु है। यसलाई चाहिँ जस्तै हामी पहिलाको के थियो, हाम्रो 0 मा थियो होइन, यो 0 मा थियो। ध्यान दिने है राम्रोसँग, जहिले पनि काम एउटै तरिकाले मात्र हुन्छ भनेर चाहिँ हामीले त्यो नसोच्ने, धेरै तरिकाले त्यो एउटा काम हुन सक्छौँ है। त्यसैले यसलाई म ओके गरेँ। अब यसलाई के गर्छु भने मैले यहाँ यतैतिर राखेँ है। अब यसलाई चाहिँ हामीले त्यसरी राख्नुपर्ने भयो, ट्याप हान्दै गयौँ, सरी ट्याप गइरहेछ गइरहेछ। अहिले पनि के गर्ने लाने, यसरी गइरहेछ, कहाँसम्म लानुपर्ने लाने, धेरै पर गयो। अब फेरि स्पेस थिएन, मिल्यो नि होइन। यसरी पनि हामीले गर्न सक्छौँ है। तर हामीलाई चाहिँ आइडिया छ भने हामीले यो ढिलो गर्नको सट्टामा छिटो तरिकाले गर्न सकिन्छ भने त्यही रोज्ने हो। तर हामीलाई चाहिँ फेरि त्यो अलिकति कन्फ्युज ल्यायो भने यतापट्टि अर्कोबाट गर्ने हो, त्यो कुरा हुन्छ है। ल
अब हामीले यो प्याराग्राफको कामहरुमा अहिले कतिको बुझे जस्तो लाग्यो चन्दा? तिमीले यो प्याराग्राफको बारेमा अहिले जति पनि हामी यो जुन कुराहरु गर्यौ नि, छलफल गर्यौ नि, मतलब यसको कामहरुको बारेमा अहिले कतिको बुझे जस्तो लाग्यो लागेन? बुझे जस्तो लाग्यो। ल त्यसो भए म अलिकति सोध्छु है त, यो यसको काम कता के हुन्छ रे? लेफ्ट हो, लेफ्टपट्टि हुन्छ। यो चाहिँ यो सेन्टर। सेन्टरमा के गर्छ यसले? बिचमा राख्ने काम गर्छ अक्षरलाई। यसले राइट साइडमा। यो चाहिँ के गर्छ यसलाई? ल सीता भन अलिक कसेर जोडले। जस्टिफाईले के काम गर्छ? के गर्छ संगीता भन त? दुवै साइडको लागि मिलाउने काम गर्छ। गुड। यो माथिको बुलेटले के गर्छ पुनम? यो बुलेटहरुले के गर्छ? संकेत दिन, संकेत राख्नलाई है। त्यो कस्तोलाई चाहिँ संकेत दिन सकिन्छ? एउटै प्याराग्राफ भएकोलाई कि छुट्टा छुट्टै प्याराग्राफ भएकोलाई? छुट्टा छुट्टै प्याराग्राफ, छुट्टा छुट्टै लाइन भएकोलाई हैन? नम्बर राख्ने हो कि अथवा चाहिँ संकेत राख्ने हो, त्यो छान्न सकिन्छ। यहाँ बस। अब त्यो भयो। अनि त्यसपछि गएर हामी प्याराग्राफ भित्र जाँदाखेरिमा चाहिँ के भेट्छौँ? यहाँ लाइनको कुरा छ एउटा हैन? लाइन स्पेसिङले के काम गर्छ रे? लाइनको ग्याप राख्छ है। अनि त्यसपछि अर्को स्पेसिङले के गर्छ? प्याराग्राफको स्पेसिङ राख्छ। गुड। अनि यसपछि यो स्पेशलले के गर्छ? स्पेशलले फर्स्ट लाइन भनेको छ। स्पेशलको फर्स्ट लाइन, हरेक प्याराग्राफको फर्स्ट लाइनलाई ग्याप राख्नुपर्ने अवस्था भयो भने थिएँ अघि हैन? हरेक प्याराग्राफको फर्स्ट लाइनको भागलाई चाहिँ अलिकति त्यसलाई चाहिँ ग्याप राखेर यता सार्नु पर्यो। त्यसको लागि ट्याबको पनि प्रयोग गर्न सकिन्छ भने मैले किबोर्डबाट ट्याबको प्रयोग है। अनि त्यसपछि गएर यो इन्डिटेसनको काम कतापट्टि घटाउने हो हैन? लेफ्टपट्टि हो कि राइटपट्टि हो कि भनेर चाहिँ पहिला चाहिँ सिलेक्ट गर्नु पर्यो है। त्यसरी गर्ने। ल यति काम अहिले चाहिँ गर्ने है सबैजनाले। जस्तै अहिले हामी यो तयार गरेछौँ नि, यस्तै बनाए पनि हुन्छ। लेखेको जुन फाइल छ त्यसलाई ओपन गर्ने र त्यसपछि गएर त्यो प्याराग्राफको काम एकदमै के गर्ने? ट्याक्कै गरेर देखाउने। ल आजलाई यति। अब बाँकी नेक्स्ट है। ल